प्रस्तुत छ 2077 साल पौष 7 गते मंगलबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महीनाको 22 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँझै आजको राशिफलमा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको राशिमा पर्ने, खास गरी तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो पूर्वीय दर्शन शास्त्र अन्तर्गत वैदिक ज्योतिषको एउटा गणना गर्ने पद्धति हो, जुन आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूमा आधारित हुन्छ। यो एउटा सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि तपाई ग्रहहरूको आफ्नो जीवनमा के कस्तो प्रभाव होला भन्ने थाहा पाउन चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा मलाई प्रत्यक्ष फोन गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी फोन गर्ने नम्बर हो 98 14 34 81 11। त्यस्तै तपाईले इमेल मार्फत पनि यी जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। इमेल आईडी हो jkpkoirala@gmail.com। फोन गर्ने समय बेलुका 8 बजेदेखि 9 बजे भित्र। यो जानकारी पछि अब आजको पञ्चाङ्ग श्रवण गरौं। आज विक्रम सम्वत 2077 साल पौष 7 गते मंगलबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महीनाको 22 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज भौमाष्टमी व्रत, गोरखकाली पूजा, बखुमद, भद्राकरण छ। बिहान 7:19 सम्म धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। आजको मुहूर्त छ अग्निवास अर्थात सामान्य यज्ञ र हवन आदि गर्न मिल्ने दिन। त्यस्तै कलश चक्रको चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथो अष्टमी तिथि बेलुका 8:04 सम्म, त्यसपछि नवमी तिथि। उत्तराभाद्रा नक्षत्र मध्यरात्रिपछि 3:50 सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग दिउँसो 3:05 सम्म, त्यसपछि वरियान योग। सुरुमा बिष्टि अर्थात भद्राकरण बिहान 7:19 सम्म, त्यसपछि भवकरण बेलुका 8:04 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रंग पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, बारशुल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा, नक्षत्रशुल दक्षिण दिशामा। सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:12। आजका लागि अशुभ समय राहुकाल दिउँसो 2:37 देखि 3:54 सम्म, यमघण्ट बिहान 9:27 देखि 10:44 सम्म, गोलिक काल दिउँसो 12:02 देखि 1:19 सम्म, कालबार बेला दिउँसो 1:19 देखि 2:37 सम्म, रोगबार बेला बिहान 6:52 देखि 8:09 सम्म र साँझ 3:54 देखि 6:54 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:41 देखि 12:23 सम्म, लाभबार बेलाको दिउँसो 10:44 देखि 12:02 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात दक्षिण पश्चिम र वायव्य अर्थात उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत घरबाट निस्कनु पर्ने भएमा अर्थात यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा शुरू गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि महानन्दा नवमी, कल्पादी, पागा ललितपुरमा वैष्णवी देवी यात्रा, डोटीमा पोखरी जाँत, धनगढ़ीमा दुर्गा जाँत। भोलि पनि धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। भोलि रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात रुद्री पूजा गर्न मिल्ने दिन छ। त्यस्तै कलश चक्र पनि जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षर आदिमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले सकेसम्म मध्यम समयको प्रयोग गर्नुहोला अथवा नबुझेमा कुनै जानकार ज्योतिषी वा पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब चर्चा गरौं आजको ग्रह गोचरको। आज मीन राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा मंगल ग्रह बसेर महालक्ष्मी योग सिर्जना गर्दैछ। चन्द्रमाको तेस्रो भावमा राहु ग्रह छ। पराक्रम स्थानमा वृष राशिमा। 9औं भावमा भाग्य स्थानमा शुक्र ग्रह र केतु ग्रह छन्। वृश्चिक राशिमा। कर्म क्षेत्रमा धनु राशिमा चन्द्रमाबाट 10औं भावमा सूर्य र बुधको बुधादित्य योग छ भने
चन्द्रमाबाट 11औं घरमा आजको राशि स्वामी बृहस्पतिका साथमा शनिश्चर ग्रह मकर राशिमा राजयोग नीचभङ्ग राजयोग बनाएर बसेका छन्। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् अब लेखाजोखा गरौं मेष राशिबाट। मेष राशि जिम्मेवारी वहन गर्नुपर्ने समय छ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन हो आजको दिन। खर्च वृद्धि हुने समय छ, तर समुचित स्थानमा धन व्यय हुनेछ। सुखी जीवन व्यतीत गर्न मन लालायित हुनेछ र राम रमाइलो तथा मनोरञ्जनात्मक क्षेत्रमा धन लगानी हुन सक्छ। मातापिता वा अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुने सम्भावना पनि छ। बन्द व्यापारमा सामान्य छ। दूर दराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचे अनुसार लाभ हुने छैन। धन संग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। 12औं भाव अर्थात व्यय स्थानमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आफ्नै गल्ती र कमजोरीका कारण ठूलै झगडा र विवाद हुने डर छ। परदेशीहरूका निमित्त इच्छाएको परिणाम प्राप्त गर्न परिश्रम गर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन छैन। यद्यपि ढिलो गरी कार्य सम्पन्न हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईलाई मद्दतको खाँचो पर्न सक्छ। बौद्धिक क्षेत्रका छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्य क्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले पनि विश्वासघात गर्ने समय चल्दैछ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्च वर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। आजका लागि शुभ रंग नीलो, शुभ अंक 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि कर्म सिद्धिको समय आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर काम गर्ने वातावरण नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका र हाके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउनेछन्। ठूलाबडाको सहानुभूति र सहयोग पाउनाले रोकेको काम बन्न सक्छ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। परदेशीहरूका निमित्त गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनु हुनेछ। बौद्धिक क्षेत्रका छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रंग बैजनी वा पहेँलो, शुभ अंक 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुल देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि मान्यजन वा अभिभावकको इच्छा पूर्तिका निमित्त खट्नुपर्ने समय छ। दूरगामी प्रयोजनका काम गर्ने योजना बनाउन सक्नुहुन्छ। कार्यक्षेत्रको काम विशेषका कारण वा व्यावसायिक कामको सिलसिलामा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ, तर सम्भव भएसम्म टाढाको यात्रा नगरेको राम्रो हुन्छ। आफ्नो काममा तल्लीन हुनुपर्नेछ। दिन बितेको पत्तो पाइने छैन। काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। सफलता मिल्नेछ। नोकरी, बन्द व्यापार वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आज 10औं भावमा अर्थात कर्म क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नेतृत्व तह वा हाकिम दाहिने भएको राम्रो दिन छ। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ।
प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। परदेशीहरूका निमित्त कुनै महत्वपूर्ण चिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सम्बन्ध बिग्रन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्ने समय हो। याद गरेर खट्नुपर्ने समय छ। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शंका गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रंग हरियो, शुभ अंक 1, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम शुरू गर्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। 9औं भावमा अर्थात भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। परदेशीहरूका निमित्त साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वाद मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन छ। आजका लागि शुभ रंग गाढा पहेँलो वा केसरी, शुभ अंक 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि शरीरमा आलस्य, भ्रम र रिसरागले डेरा जमाउने दिन छ। त्यस्तै आजको दिन मेसिन, कलपुर्जा, सवारी साधन र हात हतियार चलाउँदा होस राख्नुपर्ने समय छ। घाउ खटिरा र चोटपटक लगायत स्वास्थ्यमा समस्या पनि देखिन सक्छ। बेकारको विवादमा फस्न सकिन्छ। व्यक्तिगत दृष्टिकोण उल्टो हुने देखिन्छ। बोलीमा नियन्त्रण गरेको राम्रो हुन्छ। कुनै पनि नयाँ काम थालनी गर्दा शुभ फल पाउन सकिँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने दिन हो। व्यापारीहरूले हानि बेहोर्नुपर्छ र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। सामाजिक र परोपकारका मार्गमा जस पाइँदैन। आज 8औं भावमा अर्थात संकट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। यस्तो दिनमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा एक्लै खट्नुपर्ने बाध्यता हुन सक्छ। सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय हो। परदेशीहरूका निमित्त सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने र नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाची नगर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि चिन्ता, शंका र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनु होला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। आजका लागि शुभ रंग नीलो, शुभ अंक 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि हुनेहरूको आज भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउने दिन छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो तथा रमझममा समय व्यतीत हुने समय छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति समेत हुन सक्छ। व्यवसाय र पेशाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ। आज 7औं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतातर्फ आकर्षित हुनेछ। परदेशीहरूका निमित्त सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्रका छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत संगीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। आजका लागि शुभ रंग सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि तुला राशि हुनेहरूका लागि बहस र वाद विवादमा संलग्न हुने समय चल्दैछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर पनि हुनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आफन्त मित्रवर्ग सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। साथीभाइले सकेको मद्दत गर्नेछन्। 6औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुठो आक्षेप बेहोर्नु पर्ने हुन सक्छ। सचेत हुनुपर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। आजका लागि शुभ रंग रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि विचारको कदर हुने दिन छ। ताकेका काम बन्नेछन्। सृजनात्मक सफलता मिल्नेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक गतिविधिमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुशीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइ र बन्धु बान्धवले आवश्यक सहयोग गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। बन्द व्यापार र पेशागत जीवनमा समेत राम्रो छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। कल्पना, भावना र प्रेममय वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने दिन हो। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। परदेशीहरूका निमित्त आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूका लागि आज आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोको निमित्त समय छुट्याउनु होस्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही अलि राम्रो गर्न सक्ने समय छ।
व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि धनुराशि हुनेहरूका लागि चौथो भावको चन्द्रमाले स्वास्थ्य सम्बद्ध समस्या ल्याउन सक्छ, तर डराइहाल्नु पर्ने परिस्थिति छैन। धैर्यले काम लिने समय छ। घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुनेछ। वैदेशिक रोजगारी गर्ने र प्रवास वा परदेशमा रहनेहरूले घराइसी कुरा सम्झेर दिन बिताउनेछन्। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। बन्द व्यापारमा राम्रो छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना देखिन्छ। नचिताएको साथी वा छिमेकीले अप्रत्याशित सहयोग गर्ने संकेत पनि छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। परदेशीहरूका निमित्त एकातिर आर्थिक कठिनाईको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ। अर्कोतर्फ घर परिवारबाट पनि खर्च वर्षको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। व्यवसायीहरूका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँच्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन्छ। पराक्रम र उत्साह बढ्नेछ। आम्दानी बढ्नेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। बन्द व्यापार र क्रय विक्रयबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। परिश्रम र पराक्रम गरे बमोजिम समाजमा सम्मान र साख बढाउन सकिने समय छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्यामा बित्न सक्छ। परदेशीहरूका निमित्त प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि आफन्त, पुराना सँगी साथी वा आत्मीय जनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय नै हो। यद्यपि आएका मार्गमा देखिएका अप्ठ्यारो र चुनौतीले चिन्तित तुल्याउन सक्छ। कार्यक्षेत्रबाट लाभ लिन सकिनेछ। बन्द व्यापारमा समेत सामान्य फाइदा हुने समय हो। गरेका अन्य कामबाट पनि केही न केही हात लागि हुने दिन छ।
मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। भोलिका भरमा काम फत्तै गर्न सकिन्छ। परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन हुने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रगति हुनेछ। आज दोस्रो भाव अर्थात धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भोलिमा विशेष प्रभाव रहेको समय हो। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब कुरा काट्नेहरू चुप लाग्दैछन्। परदेशीहरूका निमित्त मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। साहसी कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घराइसी र पारिवारिक वातावरण सुखद हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज फलफूल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो, तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। आजका लागि शुभ रंग पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। घुमेको वा सापट्टिमा गएको धन फिर्ता हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिने दिन छ। नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आवश्यकता भन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। परदेशीहरूका निमित्त समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। साहसी कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले विशेष सफलता पाउने दिन हो। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रंग रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान गणेशको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौं। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे जस्तो भए पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान सक्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। प्रातःकालमा कतै कतै तुवालो देखिए पनि मूलतः आज घमाइलो दिन नै हुनेछ। पूर्वी नेपालको हकमा तराई क्षेत्रमा केही तुवालो देखिन सक्छ र पनि मूल रूपमा आज घमाइलो दिन नै रहनेछ। बेलुकी पख आकाशमा बादलका थेग्ला थेग्ली देखिन सक्छन्। पश्चिमी नेपालको हकमा तराई क्षेत्रमा हुस्सु लाग्ने सम्भावना त छँदैछ, पहाडी क्षेत्रमा घमाइलो दिन नै हुनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब राशिफलको आजको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। तपाईको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।